राधे राधे। सनातन धर्मको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै आनन्द चाहन्छौँ। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ र वेदले बतायो त्यो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै पनि उपाय छैन। भगवान हामी भित्र हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। त्यसैले उहाँलाई पाउनको लागि उहाँलाई जाने पुग्छ। जान्न साथ भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानलाई प्राप्त गर्न साथ भगवान आनन्द नै भएकाले हामी सुखी हुनेछौँ। अब भगवानलाई जान्ने कसरी, यसको बारेमा सबैभन्दा पहिले यही बताइयो कि हामी यो मानव देहमा नै भगवानलाई जान्न सक्छौँ। मानव देह नै कर्म योनि भएकाले, अन्य सबै योनि भोग योनि भएकाले स्वर्गका देवी देवता पनि मानव देह चाहन्छन् र यो मानव देह अत्यन्त दुर्लभ छ, तर क्षणभङ्गुर छ। कुन बेला हामीबाट छुट्छ केही थाहा छैन। त्यसैले तुरुन्तै लक्ष्य प्राप्तिको निम्ति, भगवानलाई प्राप्त गर्नको निम्ति, भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। भगवानलाई जान्नको निम्ति सबैभन्दा पहिले भगवानको अस्तित्व सिद्ध हुनु पर्यो। त्यसको निम्ति हामीले प्रत्यक्ष प्रमाणद्वारा भगवानको बारेमा जान्ने प्रयत्न गर्यौं, तर हाम्रो इन्द्रिय मन बुद्धि माइक भएकाले, भगवान दिव्य भएकाले हामी इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई देख्न या अनुभव गर्न सक्दैनौँ। त्यसै गरी भगवान इन्द्रिय मन बुद्धिभन्दा पर भएकाले उहाँको साक्षात्कार गर्न, प्रत्यक्ष अनुभव गर्न हामी सक्दैनौँ। त्यसैले हाम्रो अवस्थामा हामी भगवानलाई प्रत्यक्ष प्रमाणद्वारा प्रमाणित गर्न सक्दैनौँ र यदि केही उपायद्वारा दिव्य इन्द्रिय मन बुद्धि, भगवानवाला इन्द्रिय दिव्य दृष्टि, भगवानवाला बुद्धि हामीले प्राप्त गर्यौँ भने त्यसपछि फेरि हामी भगवानको साक्षात्कार गर्न सक्छौँ, प्रत्यक्ष अनुभव गर्न सक्छौँ, प्रमाणित पनि गर्न सक्छौँ। तर अहिलेको अवस्थामा प्रत्यक्ष प्रमाणद्वारा भगवानको अनुभव या भगवानलाई प्रमाणित गर्न नसकिने भएकाले हामी अनुमान प्रमाणको सहायता लिन्छौँ। शास्त्र भन्दछ, कारणेन बिना कार्यम न कदाचन विद्यते। योग शिखोपनिषद 1:37 वेद भन्दछ कि कुनै पनि कारण बिना कार्य हुन सक्दैन। त्यसैले केही यस्ता कार्य छन् जसलाई देखेर हामी भगवानको अस्तित्व सिद्ध गर्न सक्छौँ। ती कार्य के हुन्? त्यसमा सबैभन्दा महत्त्वपूर्ण हो यो संसार, जगत। अब यो संसारको बारेमा व्यक्तिहरूको 3 प्रकारका धारणाहरू छन्। के? पहिलो, केही व्यक्तिहरू यो मान्दछन् कि यो संसार सधैँदेखि यस्तै थियो र सधैँ यस्तै रहनेछ, नित्य। र दोस्रो, यस्ता व्यक्तिहरू छन् जो यो मान्दछन् कि एक दिन बनेको हो यो संसार, तर आपसे आफ बनेको हो। र तेस्रो मत हो भगवानले यसलाई बनाउनु भएको हो। अब हामी क्रमैसँग यी तीनैवटा मतहरूको बारेमा चर्चा गरौँ। पहिलो मत हो संसार नित्य यस्तै थियो र नित्य यस्तै रहन्छ, सधैँदेखि यस्तै थियो। अब सबैभन्दा पहिले संसारको स्वरूपको बारेमा बुझौँ। संसार केलाई भनिन्छ? हेर्नुस्, शास्त्रमा संसारको परिभाषा यस प्रकार बताइएको छ, संसरत यस्मादिति संसारः गच्छतीति जगत शब्दकल्पद्रुम। अर्थात् जुन सरिरहन्छ, संसरण गरिरहन्छ त्यो संसार हो। जुन अघि बढ्दै जान्छ, निरन्तर अघि बढ्छ, त्यो जगत हो। यसको मतलब
संसार परिवर्तनशील छ। जस्तै हाम्रो शरीरलाई हेर्नुस्, हाम्रो शरीर एक दिन जन्मियो, सानो थियो, बढ्दै बढ्दै गयो, त्यसमा परिवर्तन आयो, बाल्यावस्था, कुमार अवस्था, युवा अवस्था, वृद्धावस्था, एक दिन समाप्त भयो। त्यसै गरी कुनै एउटा वस्त्रलाई लिनुस्, कपडा, त्यो पनि एक दिन बन्छ, त्यसमा निरन्तर परिवर्तन आउँछ, पुरानो हुन्छ, नष्ट हुन्छ। कुनै पनि वस्तु संसारको लिनुस्, त्यसमा परिवर्तन हुन्छ। यो परिवर्तनको पछाडिको कारण समय हो, काल हो। काल केवल समयको गणना मात्रै होइन, काल एउटा शक्ति हो। काल स्रोतो जवेनाशु ह्रियमाणस्य नित्यदा परिणामी नाम अवस्थास्ता जन्म प्रलय हेतव। भागवत 12:4-36 वेदव्यासजी भन्नुहुन्छ, कालको प्रभावले गर्दा, काल शक्तिको कारणले गर्दा संसारका सबै वस्तुहरूमा निरन्तर परिवर्तन आउँछ। संसारी जति पनि वस्तुहरू छन् त्यसमा ती सबैलाई यहाँ वेदव्यासजीले परिणामी बताउनु भयो। परिणामी भन्नुस् या विकारी भन्नुस् या परिवर्तनशील भन्नुस्, एउटै कुरा हो। र ती सबै पदार्थहरूको जन्म पनि हुन्छ, प्रलय पनि हुन्छ। अर्थात् एक दिन बन्छ, केही समय रहन्छ अनि समाप्त हुन्छ। यसको मतलब यही हो कि कुनै पनि परिवर्तनशील वस्तु नित्य रहन सक्दैन। जस्तै शरीर परिवर्तनशील हो, त्यसैले नित्य रहन सक्दैन। एक दिन जन्मिन्छौँ हामी, केही समय रहन्छौँ अनि मर्छौँ। त्यसै गरी वस्त्र एक दिन बन्छ, केही समय रहन्छ, नष्ट हुन्छ। आकाशमा ताराहरू हामी देख्छौँ, वैज्ञानिकहरू पनि यो मान्दछन् कि एक दिन ती सबै बने, केही समय रहन्छन् अनि नष्ट हुन्छन्। यस प्रकारले यो सम्पूर्ण संसार जगत परिवर्तनशील भएको कारणले गर्दा नित्य रहन सक्दैन। त्यसैले कयौं व्यक्तिहरू संसारलाई बनाउनको लागि एउटा निर्माता चाहिन्छ, आफसे आफ बन्न सक्दैन भन्नासाथ तर्क दिन्छन्। यदि संसारलाई बनाउनको निम्ति कुनै निर्माता भगवान चाहिन्छ भने भगवानलाई फेरि कसले बनायो त? किनकि संसारलाई बनाउन एउटा निर्माता चाहियो, उसलाई बनाउन पनि त अर्को निर्माता चाहिन्छ। यदि अर्को निर्माताको कुरा गर्यौं भने उसलाई बनाउन पनि फेरि अर्को निर्माता चाहिन्छ। तर यो गलत तर्क हो। किन गलत तर्क हो? किनकि संसार परिवर्तनशील भएकाले, विकारी भएकाले, परिणामी भएकाले यो नित्य रहन सक्दैन। त्यसैले यसलाई बनाउने निर्माता चाहिन्छ। तर भगवान अविकारी हुनुहुन्छ। भगवानलाई छोडिदिनुस्, जीवात्मा नै, आत्मा अविकारी हो, अपरिणामी हो, यसमा कुनै परिवर्तन हुँदैन। त्यसैले आत्मा नित्य रहन्छ, आत्मालाई कसैले पनि बनाउँदैन। यो हामीले यस अगाडि चर्चा गरिसक्यौं। त्यसैले ती व्यक्तिहरूको यो तर्क कि संसारलाई बनाउने कुनै निर्माता चाहिन्छ भने उसलाई बनाउने पनि त एकजना निर्माता चाहिन्छ, यो तर्क नै गलत हो। त्यसैले सबैभन्दा पहिले त हामीले संसार नित्य रहन्छ यो भनाइलाई यहाँ खण्डन गर्यौं अनुमान प्रमाणद्वारा, तर्कद्वारा। अब अर्को एउटा मत छ। त्यो मत के हो भने ठिक छ, बन्न त एक दिन बन्नै पर्छ, तर आफसे आप संसार बन्छ। यी नास्तिक व्यक्तिहरूको भनाइ हो। उनीहरू भन्दछन् कि नेचर, यो प्रकृति आफसे आप, प्रकृतिले नै सब चीज बनाउँछ, आपसे आप सबै चीजहरू बन्छन्, आपसे आप तारा पृथ्वी सबै बन्छन्, आपसे आप सबै जीवन बन्छ, सबै आपसे आप हुन्छन्। तर यो सिद्धान्त गलत हो। हेर्नुस्, वैशेषिक मतका अनुयायीहरूका अनुसार कुनै पनि कार्य हुनको निम्ति 6वटा शर्तहरू छन्, 6वटा चीज मिल्नु पर्छ। जस्तै एउटा घैँटो बनाउनु पर्यो मानिलिनुस्। घैँटो बनाउनको लागि पनि सबैभन्दा पहिले एउटा कुमाले चाहिन्छ। र कुमाले भएर मात्रै घैँटो बन्दैन, उसमा ज्ञान पनि त हुनु पर्यो। हो, ज्ञान त हुनु पर्यो। र ज्ञान मात्रै भएर पनि पुग्दैन, इच्छा पनि हुनु पर्यो। उसले जानेको छ तर उसलाई बनाउने इच्छा नै छैन भने पनि बन्दैन अझै।
र इच्छा मात्रै भएर पनि भएन, संकल्प हुनु पर्यो। संकल्पले मात्रै पनि पुग्दैन, चेष्टा हुनु पर्यो। त्यतिले मात्रै पनि पुग्दैन, कार्य सम्पादन हुनु पर्यो, अनि बल्ल घैँटो बन्छ। यस प्रकारले एउटा घैँटो बनाउनको लागि त यी 6वटा चिज चाहिन्छ भने यत्रो व्यवस्थित संसार आपसे आप कसरी बन्न सक्छ? किनकि प्रकृति त जड हो। यदि प्रकृतिमा पनि चेष्टा, संकल्प, ज्ञान आदि शक्तिहरू छन् भनेर कसैले भन्छ भने फेरि प्रकृति र भगवानमा कुनै पनि भेद छैन। भगवानका अनन्त नामहरू छन्, त्यसमध्ये एउटा नाम प्रकृति पनि हो। त्यसैले जड भएको कारणले गर्दा प्रकृति या संसार आपसे आप बन्न सक्दैन। अर्को पनि तर्क लिनुस्, मानिलिनुस् कि प्रकृतिमा जुन परमाणुहरू छन् त्यसमा रचनात्मक प्रवृत्ति छ, सृजनात्मक प्रवृत्ति छ। यदि यो प्रवृत्तिलाई मान्यौँ भने सृष्टि केही गरी सिद्ध होला। कन्स्ट्रक्टिभ नेचर छ एटम्सहरूको भने सृष्टि सिद्ध हुन सक्छ, तर प्रलय कसरी सिद्ध हुन्छ फेरि? किनकि एक दिन त सबै चिज समाप्त हुन्छ, नष्ट हुन्छ, सूर्यको इन्धन सकिन्छ, पृथ्वीमा जीवन रहँदैन। र यदि डेस्ट्रक्टिभ नेचर मान्नुभयो एटम्सहरूको, विध्वंसात्मक प्रवृत्ति मान्नुभयो परमाणुहरूको भने प्रलय त सिद्ध हुन्छ, तर सृष्टि फेरि कसरी हुन्छ? र यदि केही गरी दुवै प्रवृत्ति मान्नुभयो, रचनात्मक पनि विध्वंसात्मक पनि भने न त सृष्टि हुन्छ न त प्रलय हुन्छ, किनकि दुवै परस्पर विरोधी प्रवृत्तिहरू हुन्। त्यसैले पनि यी विरोधी प्रवृत्तिहरूलाई नियमन गर्नको निम्ति कुनै एउटा नियामक भगवान चाहिन्छ, कर्ता चाहिन्छ। त्यसैले यो दोस्रो तर्क कि संसार एक दिन बनेको तर आपसे आप बनेको हो, यो पनि खण्डित हुन्छ। अब तेस्रो भनाइ नै एउटा बाँकी रह्यो, तेस्रो अप्सन त्यो के हो? यो सृष्टिलाई कुनै एउटा कर्ता भगवानले बनाउनु भएको हो। अब ध्यान दिनुस्, भगवान यो सृष्टिको निमित्त कारण हुनुहुन्छ। जसरी एउटा घैँटो बनाउनको निम्ति कुमाले निमित्त कारण हो, माटो उपादान कारण हो, त्यसै गरी यो सृष्टिको निम्ति पनि माया प्रकृति उपादान कारण हो र निमित्त कारण भगवान हुनुहुन्छ। यस प्रकार यो सृष्टिलाई देखेर यो सृष्टिकर्ता कुनै एउटा समर्थ चेतन तत्त्व अवश्य हुनुपर्छ, यसको हामी अनुमान गर्न सक्छौँ, त्यसैलाई भगवान भनिन्छ। हेर्नुहोस्, न्याय दर्शनमा एउटा सुन्दर मन्त्र छ, श्लोक। त्यसमा उदयनाचार्यजीले कुसुमाञ्जली, न्याय कुसुमाञ्जलीमा एउटा श्लोकमा 8वटा तर्क दिनुभएको छ, जसबाट ईश्वर तत्त्वको सिद्धि हुन्छ। कार्य योजन धृत्यादे पदात् प्रत्यहत श्रुते वाक्यात् संख्या विशेषाच्च, यी 8वटा कारण हुन्। न्याय कुसुमाञ्जली 5:1। अब यसमा कार्यात् जुन पहिलो हो, त्यो पहिलो कार्यात् यसको बारेमा हामीले चर्चा गरिसक्यौँ कि यो सृष्टि रूपी कार्यलाई देखेर यसको कुनै कर्ता छ भन्ने हामी अनुमान गर्न सक्छौँ, त्यही कर्ता भगवान हुनुहुन्छ। अब दोस्रोको चर्चा गरौँ, आयोजनात्। यो ब्रह्माण्ड जुन हामी देख्दछौँ यो अत्यन्त व्यवस्थित छ। संसारमा पनि कुनै एउटा आयोजनालाई हामीले देख्यौँ भने त्यसको आयोजकको हामी अनुमान गर्न सक्छौँ नि। यो कुनै एउटा कार्यक्रम भइरहेको छ, यो कसले आयोजना गरे हो भनेर भन्छौँ कि भन्दैनौँ हामी? हो, त्यसै गरी यो ब्रह्माण्ड जुन प्रकारले यसको व्यवस्था छ, आयोजन भइरहेको छ, यो व्यवस्थाले पनि एउटा आयोजकको अस्तित्व सिद्ध गर्दछ। हेर्नुहोस्, जो विज्ञान विषयका विद्यार्थी हुनुहुन्छ उहाँहरूको निम्ति म अझै यसलाई गहिरिएर सम्झाउने प्रयत्न गर्छु। यो संसारमा यदि सूक्ष्म तहमा परमाणुको लेभलमा हामीले हेर्यौँ भने ती परमाणुहरू यति तिनीहरूको यस्तो फिजिकल र केमिकल प्रपर्टिज छ
जस्तै कार्बनको लिनुस्, अक्सिजनको लिनुस्, हाइड्रोजनको लिनुस् या पानीको लिनुस्, यिनीहरूको रासायनिक अथवा भौतिक गुणहरू जस्ताको तस्तै नभएको भए, अलिकति मात्रै पनि तलमाथि भएको भए यो संसारै हुन सक्दैनथ्यो, जीवन नै रहन सक्दैनथ्यो। यसलाई वैज्ञानिकहरूले फिटनेस अफ इन्भाइरोमेन्ट नाम दिए। अर्थात् यो संसार यस प्रकारले बनेको छ कि जीवन रहनकै निम्ति भनेर बनेको छ। यस्तो व्यवस्थित संसार देखेर वैज्ञानिकहरू समेत आश्चर्यचकित छन्। त्यसै गरी यदि ब्रह्माण्डको तहमा हेर्ने हो भने पनि, अघि त हामीले परमाणुको तहमा हेर्यौँ, ब्रह्माण्डको तहमा हेर्ने हो भने पनि ब्रह्माण्डमा 34वटा कन्स्ट्यान्ट्सहरू यस्ता छन्, ग्राभिटेसनल कन्स्ट्यान्ट, कस्मोलोजिकल कन्स्ट्यान्ट, प्ल्याङ्क्स कन्स्ट्यान्ट जस्ता 34वटा यस्ता कन्स्ट्यान्ट्सहरू छन् कि ती कन्स्ट्यान्ट्सहरू, एउटालाई लिनुहोस् उदाहरणको निम्ति, ग्राभिटेसनल कन्स्ट्यान्ट जसको मान 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भन्दछन् वैज्ञानिकहरू। यो गुरुत्वाकर्षणसँग सम्बन्धित हो। त्यो ग्राभिटेसनल कन्स्ट्यान्टको दशमलव पछाडि गएर 60औं स्थानमा यदि एक तल या माथि मात्रै भएको भए यो पुरै ब्रह्माण्डको अस्तित्व नै हुन सक्दैनथ्यो। त्यसै गरी अर्को एउटा छ कस्मोलोजिकल कन्स्ट्यान्ट। यदि त्यो कस्मोलोजिकल कन्स्ट्यान्टको दशमलव पछाडि 0.00 गर्दै 120औं स्थानमा पुगेर एक मात्रै तलमाथि भएको भए यो ब्रह्माण्ड नै रहन सक्दैनथ्यो। यस प्रकारले सबै कन्स्ट्यान्ट्सहरू जस्ताको तस्तै नभएको भए न त सृष्टि हुन्थ्यो न जीवन हुन्थ्यो, केही पनि सम्भव थिएन। यसलाई वैज्ञानिकहरूले फाइन ट्युन्ड युनिभर्सको नाम दिए। अर्थात् यो ब्रह्माण्ड यस प्रकारले यसको व्यवस्था छ, यति सूक्ष्म यसको व्यवस्था छ कि अलिकति मात्रै पनि तलमाथि भएको भए केही पनि रहन सक्दैनथ्यो। यस्तो व्यवस्थित ब्रह्माण्ड, यस प्रकारको आयोजनलाई देखेर एउटा कुनै आयोजक छ यसको हामी अनुमान गर्न सक्छौँ, जसको बिना यो सबै सम्भव छैन। किनकि परमाणुहरू त जड छन्, उनीहरू स्वतः गतिशील, सक्रिय, स्वतः व्यवस्थित हुन सक्दैनन्। त्यसैले यस तर्कद्वारा पनि भगवानको अस्तित्व सिद्ध गर्न सकिन्छ। तेस्रो आउनुस् धृति अर्थात् धारणा। कार्य योजना धृत्यादेः पदात् प्रत्यहत श्रुते। यसमा तेस्रो हो धृति, धारणा। यो ब्रह्माण्ड वैज्ञानिकहरूका अनुसार सूर्यलाई सबै ग्रहहरूले परिक्रमा गर्दछन्। सूर्यले पनि आकाश गङ्गा मिल्की वे ग्यालेक्सीको सेन्टरलाई परिक्रमा गर्दछ। सबै ताराहरूले पनि परिक्रमा गर्दछन्। त्यसै गरी मिल्की वेले पनि परिक्रमा गर्दछ। यस प्रकारले सबै ग्रह, तारा जे जति हामी देख्दछौँ सबै लाखौं किलोमिटर प्रति घण्टा भन्दा पनि अझै वेग गतिका साथ घुमिरहेका छन्, तर ठोकिएका छैनन्, खसेका छैनन्, कहीँ पनि एक आपसमा ठोकिएर विध्वंस भएको छैन। किनकि यी सबैलाई कुनै एउटा समर्थ पुरुषले धारण गरेर राखेको छ। धृति अन्तर्गत अर्को पनि तर्क छ ईश्वर सिद्धिको निम्ति। त्यो तर्क के हो? त्यो तर्क हो, अघि हामीले बताइसक्यौँ, संसार एक दिन सुरु हुन्छ, केही समय रहन्छ, एक दिन सकिन्छ। जसरी कुनै चेतन तत्त्वको प्रयत्नद्वारा कुनै एउटा घैँटो नष्ट हुन सक्छ, कुनै एउटा वस्त्रलाई च्यातेर त्यसलाई नष्ट गर्न सकिन्छ, त्यसै गरी निश्चित समय पुगेपछि कुनै एउटा सर्वशक्तिमान ईश्वर भगवानद्वारा नै यो संसारको प्रलय हुन सक्छ। यस प्रकारले यो संसारको सृष्टि, स्थिति, धारण र प्रलय यी तर्कद्वारा ईश्वर तत्त्वको सिद्ध गरियो र शास्त्रमा पनि भगवानलाई बताउनको निम्ति यही प्रयोग गरिएको छ परिभाषा। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञ स्वराट्। भागवत 1:1:1 अर्थात्
भगवान सृष्टि आदिको कर्ता हुनुहुन्छ। जन्माद्यस्य यता ब्रह्मसूत्र 112 वेदव्यासजीले यहाँ पनि यही बताउनु भयो, भगवान सृष्टि आदिको कर्ता हुनुहुन्छ। यतो वायुमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषम विशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म। तैत्तिरीयोपनिषद 3:1 यहाँ पनि वेदले यही बताएको छ कि भगवान सृष्टि आदिको कर्ता हुनुहुन्छ। यस प्रकारले जगत रूपी कार्यलाई देखेर यसको पछाडि कोही समर्थ पुरुष कर्ता हुनुपर्छ। यसद्वारा हामी ईश्वर तत्त्वको सिद्धि गर्न सक्छौँ। यी तीनवटा तर्क भए। चौथो आउनुहोस् अब, चौथो हो पदार्थ अर्थात् व्यवहार। सृष्टिको प्रारम्भमा हामीलाई जे ज्ञान चाहिन्छ, कला चाहिन्छ, सिप चाहिन्छ, विभिन्न वस्तुहरूको निर्माणको ज्ञान चाहिन्छ, दर्शन चाहिन्छ, यो कसले प्रदान गर्यो? किनकि यी सबै त कुनै शिक्षकद्वारा नै प्राप्त हुन सक्छ। ज्ञान एउटा अवस्थामा पुगेपछि व्यक्तिले रिसर्च गर्न सक्छ, इन्भेन्सन गर्न सक्छ, तर प्रारम्भमा नै भाषा, लिपि, कला, सिप यी सबै चिज कुनै शिक्षकद्वारा नै प्राप्त गर्नुपर्छ। र त्यो आदि शिक्षक, प्रथम गुरु कोही हुनुपर्छ, त्यो को हो? भगवान। यस प्रकारले पनि ईश्वर तत्त्वको सिद्धि गरिएको छ। र अब अर्को आउनुहोस् वेद। वेदलाई लिएर तीनवटा तर्क यहाँ बताइएको छ। कार्यायोजन धृतादेः पदात् प्रत्यहत श्रुते वाक्यात्, यी तीनवटा वेदलाई लिएर हो। प्रत्यहतको अर्थ हो प्रामाणिकता। वेदको जुन ज्ञान हो त्यो यथार्थ अनुभव हो। जस्तै एउटा उदाहरणद्वारा बुझ्नुहोस्। मानिलिनुहोस् कुनै व्यक्तिले सगरमाथा चढ्यो र त्यहाँ चढ्ने क्रममा आफ्नो अनुभवहरू एउटा पुस्तकमा लेख्यो र त्यो पुस्तक उसले कसैलाई दियो या उसले त्यसलाई सुनायो पढेर। अब यसद्वारा, यो दृष्टान्तद्वारा त्यो सगरमाथा चढ्दाखेरिको जुन यथार्थ ज्ञान हो, त्यो यथार्थ ज्ञानले कुनै एउटा द्रष्टा अनुभवकर्ताको अस्तित्व सिद्ध गर्छ नि। त्यसै गरी वेदको ज्ञान पनि यथार्थ अनुभव भएको कारणले गर्दा त्यो अनुभवकर्ताको अस्तित्व सिद्ध हुन्छ। यो पहिलो। दोस्रो, वेद प्रकट गर्नेवाला या लेख्नेवाला या बताउनेवाला, रचना गर्नेवाला जेसुकै मान्नुहोस्, त्यो एउटा कोही हुनुपर्छ जसले वेदको प्रकट गर्नुभयो या वेदलाई बनाउनु भयो। यसद्वारा पनि हामी ईश्वर तत्त्वको सिद्धि गर्न सक्छौँ। वेदको ज्ञान प्रमाण भएकोले, यथार्थ अनुभव भएकोले अनुभवकर्ता पहिलो नम्बर। दोस्रो, त्यो वेद प्रकट गर्नेवाला, जसरी त्यहाँ अघिको दृष्टान्तमा अनुभवकर्ता त थियो तर उसले लेखेको पनि त थियो। त्यसै गरी तेस्रो वाक्यात, वाक्यात भन्नाले बताउनेवाला, वेदको ज्ञान दिनेवाला। भगवानले नै सर्वप्रथम वेदको ज्ञान ब्रह्माजीलाई गराउनु भएको। यस प्रकारले वेदको सहायता, वेदको सेरोफेरोमा तीनवटा अनुमान प्रमाण बताइएको छ जसद्वारा ईश्वर तत्त्वको सिद्धि गर्न सकिन्छ। अब अर्को अन्तिम आउनुहोस्, संख्या विशेषाच। संख्या विशेषाच भन्नाले हेर्नुहोस्, सृष्टिको क्रममा शास्त्रीय सिद्धान्त अनुसार दुईवटा परमाणु मिलेर एउटा अणु बन्दछ, तीनवटा अणु मिलेर एउटा त्रस रेणु बन्दछ, चारवटा त्रस रेणु मिलेर एउटा चतुर्रेणु बन्दछ र यस प्रकारले महावायुको सृष्टि हुन्छ। यसरी परमाणुदेखि महावायुसम्म बनिन्जेल जुन एउटा गणना चाहिन्छ, त्यो गणनाको उपयुक्तताको ज्ञान कसलाई हुन्छ? परमाणुलाई त हुँदैन, किनकि परमाणु जड हुन्। त्यसैले त्यो उपयुक्तताको ज्ञान पनि सर्वसमर्थ भगवानलाई नै हुन्छ। यस प्रकारले विभिन्न तर्कद्वारा ईश्वर तत्त्वको अस्तित्व सिद्ध गरिएको छ। यस बाहेक पनि कर्म र कर्मफलको सिद्धान्तद्वारा ईश्वर तत्त्वको अस्तित्व सिद्ध गर्न सकिन्छ। किनकि हामीले देखेकै छौँ, दुईजना व्यक्तिलाई लिनुहोस्,
दुवैजनाले समान अवस्थामा समान वातावरणमा समान मात्रामा परिश्रम पुरुषार्थ गरे तापनि एउटा व्यक्ति सफल हुन्छ, अर्को व्यक्ति विफल हुन्छ, कम सफल हुन्छ। यसको मतलब हाम्रो जुन फल हो त्यो पूर्वकृत कर्मको अधीनमा रहन्छ। अब कर्म आफै त जड हो, त्यसैले आफै यथा स्थानमा, यथा देशमा, पात्रमा, कालमा, समयमा उचित फल बनेर त्यो पहिला गरेको कर्म आफसे आफ आउन त सक्दैन। त्यसैले सबै जीवहरूको निम्ति पूर्वकृत कर्मको यथा समय, देश, काल, परिस्थितिमा उपयुक्त फल दिनेवाला, कर्मको हिसाब राख्नेवाला कोही एउटा समर्थ तत्त्व हुनुपर्छ जसलाई भगवान भनिन्छ। त्यसै गरी पातञ्जल शास्त्रका अनुयायीहरूका अनुसार एउटा व्यक्ति भन्दा अर्को व्यक्ति विद्वान देखिन्छ, त्यो भन्दा अर्को व्यक्ति हामी जान्ने देख्छौँ। यस प्रकारले एउटा भन्दा अर्को जान्ने, अर्को भन्दा अर्को जान्ने हुँदा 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 यसको अन्तिम सीमा जसलाई सबै विषयको पूर्ण ज्ञान हुन्छ त्यसको अस्तित्व सिद्ध हुन्छ जसलाई भगवान भनिन्छ। त्यसै गरी परिणाममा पनि एउटा चना भन्दा एउटा स्याउ ठुलो छ, स्याउ भन्दा फर्सी ठुलो, फर्सी भन्दा एउटा वृक्ष ठुलो, वृक्ष भन्दा पर्वत ठुलो, पर्वत भन्दा पृथ्वी ठुलो हुँदै हुँदै गएर एउटा अन्तिम असीम सीमा छ जसलाई भगवान भनिन्छ। यस प्रकारले अनेकौं तर्कहरूद्वारा ईश्वर तत्त्वको अस्तित्व सिद्ध गरिएको छ। यदि अझै कसैलाई विस्तृत रूपमा जान्नु छ भने उदयनाचार्यजीको न्याय कुसुमाञ्जली, लोकाचार्यजीको तत्त्वत्रय, उत्पल देवजीको सिद्धित्रयी यी ग्रन्थहरू पढेर यहाँहरूले अनुमान प्रमाणद्वारा ईश्वर तत्त्वको सिद्ध गर्न सकिन्छ यो बुझ्न सक्नुहुनेछ। अब यस प्रकारले ईश्वर तत्त्वलाई हामीले अनुमान प्रमाणद्वारा सिद्ध गर्यौं र साथमा शब्द प्रमाणद्वारा पनि सिद्ध गर्नु छ र त्यसपछि भगवानलाई पनि जान्नु छ। यी सबै प्रकरणहरू बताइनेछ तर अर्को पटक। जय श्री राधे।